एक्सरसाइज नगरी सुतेर मात्र पनि तपाईं मजाले वेट लस गर्न सक्नुहुन्छ। हजुरले यो भिडियोमा क्लिक गर्नुभयो भनेपछि तपाईं आफ्नो पेटबाट फ्याट लस गर्न चाहनुहुन्छ, तर कुनै पनि स्पेसिफिक पार्ट अफ बडीबाट मात्र फ्याट लस गर्नु भने मिल्दैन। यदि तपाईं आफ्नो पेटबाट बोसो घटाउन चाहनुहुन्छ भने तपाईले आफ्नो होल बडीबाट फ्याट लस गर्नुपर्ने हुन्छ। यदि हजुरको पेट ठुलो छ भने हजुरको होल बडीमा फ्याट जम्मा भएर बसेको छ। अब एकचोटि आफै सोच्नुहोस् त, हजुरले यस्तो मान्छेको त देख्नु भएको छ त? छैन नि, राइट? यस्तो पेट भएको मान्छेको बडी त डेफिनेटली पनि यस्तो हुन्छ। जसरी फ्याट हाम्रो होल बडीमा जम्मा भएर बस्छ, त्यसरी नै फ्याट होल बडीबाट लुज गर्नुपर्ने हुन्छ। त्यसैले दिनदिनै 100 चोटि सिटअप गरेर वा कपालभाती मात्र गरेर पेट घट्नेवाला छैन। र ठिक छ, त्यसो भए पेट घटाउन के गर्नुपर्छ त? फ्याट लसको साइन्सबाट सुरु गरौँ। यो चाहिँ अमेरिकाका प्रख्यात फिटनेस कोच र एथलिट एरिक हेल्म्सले बनाएको फ्याट लस पिरामिड हो। यसमा चाहिँ फ्याट लसको लागि कुन कुन कुरा कति इम्पोर्टेन्ट छ भनेर देखाइएको छ। पिरामिडको सबैभन्दा तल रहेको क्यालोरी फ्याक्टर चाहिँ फ्याट लसको लागि सबैभन्दा इम्पोर्टेन्ट हुन्छ भने सबैभन्दा माथि रहेको सप्लिमेन्ट्स चाहिँ सबैभन्दा लेस इम्पोर्टेन्ट हुन्छ। सप्लिमेन्ट्स भन्नाले टिभीमा देखाइने ग्रिन टी, पेट घटाउने औषधि, कागती पानी, यस्तो कुराहरू इन्क्लुड हुन्छ। त्यसैले केही पनि नगरी कागती पानी र ग्रिन टी मात्र खाएर पेट घटाउँछु भन्नु चाहिँ मोमो बनाउन खोज्दा किमा नहाल्नु जस्तै हो। त्यस्तै खाने बित्तिकै सुतेर पेट लाग्छ भन्नु पनि गफै हो। त्यसैले तपाईँ साँच्चीकै पेट घटाउन चाहनुहुन्छ भने यस्तो सानो सानो कुरामा टाइम वेस्ट गर्नु बेकार छ। फ्याट लसको लागि सबैभन्दा इम्पोर्टेन्ट भनेको क्यालोरी हो र त्यसपछि माइक्रो र म्याक्रो न्युट्रियन्ट्सको कुरा आउँछ। क्यालोरिज भनेको चाहिँ हाम्रो बडीलाई चाहिने एनर्जी हो र यो हामीले खानाबाट पाउँछौँ। सबैजनालाई बाँच्नको लागि एनर्जी चाहिन्छ भन्ने कुरा त थाहा नै छ, तर को मान्छेलाई कति चाहिन्छ भन्ने कुरा चाहिँ हामीले विचार गर्नुपर्छ। एउटा अग्लो केटालाई चाहिने क्यालोरिज र एउटा सानो केटीलाई चाहिने क्यालोरी डिफ्रेन्ट हुन्छ र कसैको हाइट र वेट सेम भए पनि फ्याट कन्टेन्ट र मसल कन्टेन्ट अनुसार चाहिने क्यालोरी फरक हुन सक्छ। त्यसैले तपाईको शरीर अनुसार तपाईलाई चाहिने क्यालोरी कति हो भन्ने कुरा थाहा पाउन जरुरी छ। यदि तपाईको अहिलेको शरीर अनुसार चाहिने क्यालोरी 2000 क्यालोरी हो र तपाईले दिनभरि सुतेर 1500 क्यालोरी बराबरको घिउ र चिनी मात्र खानुभयो भने पनि तपाई दुब्लाउनुहुन्छ। भन्नुको मतलब आफ्नो शरीरले चाहिने क्यालोरी भन्दा धेरै खाए मोटाउने र थोरै खाए दुब्लाउने हुन्छ र यो नै फ्याक्ट हो। त्यस्तै म्याक्रो न्युट्रियन्ट्स भनेको चाहिँ बाँच्नको लागि चाहिने कार्बोहाइड्रेट, प्रोटिन र फ्याट हो भने माइक्रो न्युट्रियन्ट्स भनेको चाहिँ तपाईको बडीलाई फङ्क्सन गर्न चाहिने भाइटामिन्स र मिनरल्सहरू पर्दछ। अब तपाईले फ्याट लसको बेसिक साइन्स बुझ्नुभयो भने तपाईले आजैदेखि फ्याट लसको लागि के गर्न सक्नुहुन्छ भन्ने स्टेप बाई स्टेप प्रोसेसको बारेमा हेरौँ। सबैभन्दा पहिला चाहिँ तपाईको बडी फ्याट पर्सेन्टेजको बारेमा हेर्न जरुरी छ। स्क्रिनमा देखाइएको पिक्चर मध्ये तपाईको बडी कुन पिक्चरसँग सबैभन्दा मिल्न जान्छ त? त्यसको आधारमा तपाईको बडी फ्याट पर्सेन्टेजको लगभग 80 हुन्छ भनेर अन्दाजी लगाउन सकिन्छ। अब स्टेप 2 मा हामी तपाईको मेन्टेनेन्स क्यालोरी पत्ता लगाउँछौँ। मेन्टेनेन्स क्यालोरी भनेको चाहिँ तपाईले अहिलेको आफ्नो वेट मेन्टेन गर्न चाहिने क्यालोरिज हो। यसको लागि tdecalculator.net मा गएर आफ्नो इन्फर्मेसन हालेर पत्ता लगाउन सकिन्छ। यो लिंक चाहिँ तपाईले भिडियोको डिस्क्रिप्सनमा भेटाउन सक्नुहुन्छ। म चाहिँ एक्जाम्पलको लागि तपाईलाई एउटा एभरेज नेपालीको मेन्टेनेन्स क्यालोरी पत्ता लगाएर देखाउँछु। लिंकमा गएर जेन्डर, एज, वेट, हाइट, एक्टिभिटी र बडी फ्याट हाल्न सक्नुहुन्छ। एक्टिभिटीमा चाहिँ तपाईले हप्तामा सामान्य हिडडुल गर्नुहुन्छ र कहिलेकाहीँ एक्सरसाइज गर्नुहुन्छ भने लाइट एक्सरसाइज भनेर चुज गर्न मिल्छ। त्यस्तै बडी फ्याटमा चाहिँ हामीले अघि अनुमान लगाए अनुसार बडी फ्याट राख्न सकिन्छ। यसरी क्याल्कुलेट गर्दा तपाईले आफ्नो मेन्टेनेन्स क्यालोरी पत्ता लगाउन सक्नुहुन्छ। यहाँ देखाए अनुसार अहिलेको वेट मेन्टेन गर्नको लागि लगभग 2300 क्यालोरी चाहिन्छ। यसको मतलब 2300 क्यालोरी भन्दा बढी खाएमा वेट बढ्छ भने 2300 क्यालोरी भन्दा कम खाएको केसमा वेट घट्छ। यो चाहिँ एउटा अन्दाजी क्याल्कुलेसन मात्र भए पनि तपाईको वेट लसको यात्रा सुरु गर्नको लागि निकै राम्रो इन्फर्मेसन हुन्छ। त्यसो हो भने तपाईले वेट लस गर्नको लागि आफूलाई चाहिने भन्दा कम क्यालोरिज खानु पर्यो। नर्मली 3500 क्यालोरी भनेको लगभग आधा किलो फ्याट हुन्छ। त्यही अनुसार तपाईलाई कति केजी लस गर्नु छ त्यति नै क्यालोरिज लस गर्नुपर्छ। एक्जाम्पलको लागि तपाईलाई टोटलमा 5 केजी घटाउन छ। त्यसो भए 5 केजी फ्याट भनेको लगभग 40,000 क्यालोरी जति हुन्छ। यसलाई दिनको 500 क्यालोरीको दरले घटाउने एउटा प्लान बनाउन सकिन्छ। जेनरल रिकमेन्डेसन दैनिक 500 क्यालोरी हुने हुनाले हामीले यसरी दिएका हौं।
त्यसैले 500 क्यालोरीको दरले घटाउँदा लगभग 80 दिन जति आउँछ। त्यो भनेको 11 हप्ता जति हुन्छ। सो हरेक दिन मेन्टेनेन्स क्यालोरी भन्दा 500 क्यालोरी कम गर्दा 11 हप्तामा 5 केजी घट्ने ग्यारेन्टी नै छ। तर प्रब्लम चाहिँ के हो भने तपाईले के खाँदा कति क्यालोरी हुन्छ भन्ने थाहा छैन र यो ठ्याक्क पत्ता लगाउन पनि गाह्रो नै हुन्छ। तर तपाईहरुको वेट लसको लागि नेपालीहरुले प्राय खाने खानेकुराको क्यालोरी कति हुन्छ भन्ने हामीले एउटा लिस्ट तयार पारेका छौं। यो स्क्रिनमा देखाइएको लिस्टलाई स्क्रिनशट गरेर राख्न सक्नुहुन्छ। एक्जाम्पलको लागि 1 कप चियामा 75 क्यालोरी हुन्छ। त्यसरी दिनमा 2 कप चिया मात्र कम खाए पनि 150 क्यालोरी कम हुने हुन्छ। त्यस्तै 1 चम्चा तेलमा 120 क्यालोरी हुन्छ। खाना पकाउँदा 1 चम्चा कम तेल मात्र हाले पनि 120 क्यालोरी कम हुने भयो। यसरी आफूले खाने खानेकुरामा कति क्यालोरी हुन्छ भन्ने ध्यान दिन जरुरी छ। यसरी खाना मात्र कम खाएर वेट घट्ने भए कि एक्सरसाइजको कामै छैन त? हो, एक्सरसाइज नगरी सुतेर मात्र पनि तपाई मजाले वेट लस गर्न सक्नुहुन्छ। तर एक्सरसाइज गरेर यो प्रोसेसलाई अझै हेल्दी तरिकाले गर्न सकिन्छ। तपाईले एक्सरसाइज नगरी खाना मात्र कम गरेर वेट लस गर्दा चाहिँ बोसो सँगसँगै तपाईको बडीमा भएको मसल्स पनि लस हुन सक्छ। त्यसैले हल्का एक्सरसाइज गर्नाले मसल चाहिँ मेन्टेन गर्न हेल्प हुन्छ र खानामा अझै प्रोटिन कन्टेन्टलाई बढायो भने मसल लस रोकेर फ्याट लस मात्र हुन्छ। त्यसमाथि एक्सरसाइजले अझै क्यालोरी बर्न गर्ने कुरा त छँदैछ। यसरी एक्सरसाइजले पनि फ्याट लसमा हल्का सहयोग पुर्याउँछ। तर एक्सरसाइज भन्दा पनि खानेकुरा कम गरेर क्यालोरी कम गर्नु नै धेरै इम्पोर्टेन्ट हुन्छ। त्यसैले वेट लस गर्दा 80% चाहिँ खानेकुरा कम गरेर क्यालोरी कम गर्नेमा ध्यान दिनुपर्छ भने 20% मात्र एक्सरसाइजमा ध्यान दिनुपर्छ। एक्सरसाइज मात्र गरेर वेट लस गर्नु भन्नु चाहिँ गलत हो। फ्याट लस गर्न थालिसकेपछि तपाईको प्रोग्रेसलाई चेक गर्नुपर्छ र त्यसको लागि बिहान बिहान आफ्नो वेट चेक गर्ने बानी राख्नुपर्छ। अब हरेक हप्ता तपाईको वेट घट्दै गइरहेको छ भने तपाई राइट डिरेक्सनमा हुनुहुन्छ। तर हरेक हप्ता तपाईलाई चाहिँ वेट घटे जस्तो लागेन भने तपाईले क्यालोरी अझै कम गर्नुपर्छ। यो नै वेट लस गर्ने सही तरिका हो। तपाई साच्चीकै वेट लस गर्न चाहनुहुन्छ भने अनुशासनमा बसेर प्लान फलो गर्नुपर्छ। सुरुमा राम्ररी गर्ने र बीचमा गएर छोड्दिने धेरैको बानी हुन्छ। नबिर्सिनुस् कि अनुशासन नै सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। म त खाँदै नखाइकन मोटाउँछु भन्ने लाग्ने धेरैजना हुनुहुन्छ, तर त्यो एउटा एक्सक्युज मात्र हो। साच्चीकै त्यस्तो भयो भने त तपाईको शरीर अद्भुत छ। तपाईले त अनुसन्धान नै गर्नुपर्छ। आजको कन्टेन्ट मन परेमा लाइक, शेयर एन्ड सब्स्क्राइब गर्नु होला। आजको लागि यति नै। फेरि पनि नबिर्सिनुस् कि फिट लाइफ त हिट लाइफ।